Otis.com. Learn anywhere, anytime. नमस्कार। ओटिस मार्फत हामीलाई विभिन्न प्लेटफर्मबाट नेपालको विभिन्न ठाउँबाट हेरिरहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र आजको यस लेखनसिप विशेष कमान्डो कक्षा शाखा अधिकृतको भर्खरै चाहिँ प्रथम पत्रको चाहिँ परीक्षा फल प्रकाशित भइरहेको छ र चाहिँ हाम्रो शाखा अधिकृत तयारी गर्दै गर्दा सेकेन्ड थर्ड र फोर्थ पेपरको तयारी गरिरहनुभएका तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई आजको यस लेखनसिप विशेष ओरिएन्टेसन कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यस कार्यक्रममा हामी प्रत्यक्ष रूपमा आदरणीय लेखक तथा प्रशिक्षक चुडामणि शर्मा सरसँग रहेर तयारी गर्दै गर्दा हामी कमान्डो कक्षाबाट कसरी लाभान्वित हुने, कमान्डो कक्षा चाहिँ हामीले कसरी तयारी गर्ने, हाम्रो यो तयारीलाई अझै कसरी प्रस्फुटित बनाउने भन्ने सम्बन्धमा हामी आज प्रत्यक्ष रूपमा चुडामणि सरसँग रहेर चाहिँ अन्तर्क्रिया गर्नेछौँ। तपाईँ सम्पूर्णलाई स्वागत गर्दै आदरणीय सर चुडामणि शर्मा सरलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे। सर नमस्कार। नमस्कार सर। साथीहरू, हामी अहिले यो विषम परिस्थितिमा चाहिँ चलिरहेको अवस्था छ। हामी यो सिङ्गो विश्व नै एउटा कोरोना महामारीबाट चाहिँ गुज्रिरहेको अवस्थामा जो हामी तयारी गर्दै गर्दाखेरि हामी एउटा एकाडेमिक लेभलदेखि लिएर चाहिँ विभिन्न तयारी कक्षाहरू गर्दै गर्दा ओटिसले नेपालका दूर दराजमा बसिरहनुभएका विद्यार्थीहरूलाई जसले घरबाट चाहिँ अध्ययन गर्न सक्ने, आफ्ना चाहिँ ज्ञानगुणका कुराहरू घरमै बसेर आफ्नो मोबाइलको माध्यमबाट अध्ययन गर्न सक्ने व्यवस्था मिलाएको छ र यसमा चाहिँ यो प्लेटफर्ममा हामीसँग अहिले नेपालका विभिन्न विद्यार्थीहरू विभिन्न तहमा विभिन्न चाहिँ एउटा प्रिपरेटरी क्लास गर्ने विद्यार्थीहरू, त्यस्तै एकाडेमिकल्ली चाहिँ तयारी गर्ने विद्यार्थीहरू चाहिँ हामीसित जोडिरहनु भएको छ। करिब हामीसित 20,000 भन्दा बढी रजिस्टर्ड विद्यार्थीहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीबाट लाभ लिइरहनु भएको छ र आदरणीय सर चुडामणि शर्मा सर हामीसित जोडिसक्नु भएको छ यस कार्यक्रममा। म सरलाई हार्दिक स्वागत र नमस्कार गर्न चाहे। सर नमस्कार। नमस्कार कृष्णजी। सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु र म अब ढिला नगरिकन आजको जुन हामी यस कार्यक्रमको चाहिँ केन्द्रबिन्दुमा प्रवेश गर्दैछौँ। लेखनसिप विशेष ओरिएन्टेसन क्लास विशेषतः जो शाखा अधिकृतको तयारीको चाहिँ एकदम अन्तिम चरणमा पुगिरहनु भएको छ। उहाँहरूलाई इक्जाम ओरिएन्टेड भएर चाहिँ कसरी चाहिँ हामी प्रिपरेसन गर्ने भन्ने बारेमा यो कमान्डो कक्षा तयार पारिएको छ। आदरणीय सर चुडामणि शर्माद्वारा तयार पारिएका यी कक्षाहरूबाट हामी कसरी धेरैभन्दा धेरै लाभ लिने भन्ने बारेमा अब चाहिँ तपाईँलाई सरले नै अगाडि भन्नुहुन्छ र म अबको कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा अगाडि लैजानको लागि आदरणीय सर चुडामणि शर्मा सरलाई म अनुरोध गरेँ। र त्योभन्दा पहिला म तपाईँलाई एउटा जानकारी पनि के गराउन चाहेँ भन्दाखेरि यो चाहिँ हामीले यो तयारी कक्षा जुन यो कमान्डो कक्षा लेखनसिप कमान्डो कक्षा चाहिँ हामीले बनाएका छौँ। यो कक्षामा चाहिँ हामी जति पनि विद्यार्थीहरू अहिले हामीसित जोडिनु भएको छ उहाँहरूको लागि विशेष अफर चाहिँ हामीले लिएर आएका छौँ। यो अफरको बारेमा चाहिँ हामी कार्यक्रमको लास्टमा चाहिँ अन्तिममा चाहिँ हामीले तपाईँलाई चाहिँ भन्नेछौँ। अबको कार्यक्रम हामी चुडामणि शर्मा सरसँग तपाईँहरूको लागि प्रत्यक्ष अन्तर्क्रियाको लागि अबको फ्लोरमा चुडामणि शर्मा सरलाई हस्तान्तरण गर्न चाहे। सर ल धन्यवाद कृष्णजी। सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको पूर्ण सफलताका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू, यो कार्यक्रम जुन हिसाबले हामीले अर्गनाइज गर्न खोजिरहेका छौँ धेरै तपाईहरुकै मागमा आधारित रहेर धेरै भाइ बहिनीहरूले भन्नुभयो कि यो जुन अध्ययन गरिरहनु भएको भाइ बहिनीहरू भनौँ न, विशेषतः ओटिसबाट उपलब्ध भएका जे सामग्रीहरू छ त्यो सामग्रीहरू उपलब्ध गरिरहनु भएको भाइ बहिनीहरूले केही हामीले पढ्यौं बुझ्यौं अथवा पढ्ने बुझ्ने क्रममा छौं, त्यसका लागि विशेषतः यो राइटिङ स्किलको बारेमा के होला, अहिले पछिल्लो चरणमा परीक्षाका लागि के कस्तो सामग्रीहरूमा हामीले जोड दिनु पर्ला, कसरी प्रिपेयर गर्दा छोटो समयमा, किनभने कतिपय भाइ बहिनीहरूलाई स्वाभाविक हो पहिलो पत्रको जुन हामी प्रथम चरणको परीक्षा दियौं रिजल्ट के हुने हो भन्ने धर्मर त सबैलाई हुन्छ। रिजल्ट नआउने बेलासम्म आत्मिक रूपमा आफूले गर्यौं, अब कतिपय अवस्थामा 50, 60, 70 मिल्दाखेरि त म पास हुन्छु भन्ने हुन्छ। अब कहिलेकाहीँ के भन्छ भने तैपनि मैले गलत गरेँ कि हैन, स्वाभाविक हो नि, गर्दाखेरि उत्तर गर्दाखेरि कतै मैले एउटा क भन्ने एउटाको उत्तर अर्कोमा गरेँ कि
रिजल्ट आएसम्म के हो भन्ने हिसाबको पनि रहन्छ र कतिपय भाइ बहिनीहरूले मलाई भनि पनि रहनु भएको हुन्थ्यो खै 40 42 45 मिले जस्तो छ, अब त्यति बस्ला जस्तो छ, के हो सर भन्नुहुन्थ्यो। अनि अब रिजल्ट अब तयारी त्यो रिजल्ट नआइकन तयारी गर्नलाई पनि मन कति कति त्यो ऊर्जा नआउने भनेर भन्नुहुन्थ्यो धेरैले। जब रिजल्ट आयो, आइसकेपछि अब तपाईँ समय छोटो छ, अत्याधिक छोटो पनि अत्याधिक छोटो छ। अब यो अत्याधिक छोटो समयमा सबैलाई छोटो हो, फेरि कुनै एकजना भाइ बहिनीहरूलाई मात्रै छोटो त होइन, सबैलाई छोटो हो। यो छोटो समयमा कसरी हामीले सफलता हासिल गर्ने, आफूले आफ्नो प्रतिस्पर्धात्मक क्षमता कसरी अगाडि बढाउने र हामीले लोकसेवा आयोगको जुन स्पिरिट अनुसारको प्रश्नहरू रहन्छन् त्यो विषयवस्तु पनि बुझ्नु पर्यो। विषयवस्तुभित्रका कुराहरूलाई अब ब्रह्माण्ड धेरै छ होइन, सेकेन्ड थर्ड फोर्थ पेपरको भनौँ अथवा न्याय सेवातर्फ तपाईँलाई जे भने पनि 3टा पत्र भनौँ न, अहिले 3टा पत्रको ब्रह्माण्ड त ठुलो छ। त्यो ठुलो ब्रह्माण्डभित्र तपाईँ हामीले कसरी तयार गर्ने र कसरी प्रस्तुत गर्ने, पढ्नु मात्रै ठुलो कुरो होइन, लेख्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। फेरि परीक्षामा त नलेखेको पास त भइँदैन, जानेर पास भइँदैन त्यहाँ होइन, लेखेर पास हुने हो। अब लेख्न पनि पातै लेख्नु पनि भएन, सठिक रूपमा लेख्नु पर्यो र छोटो समयमा दिएको समयमा छोटो समयमा हामीले सठिक ढङ्गले प्रतिस्पर्धात्मक ढङ्गले पनि पास जानु पर्यो। उत्तीर्णाङ्क त्यसै ल्याउनु पर्यो, त्यसमा पनि प्रतिस्पर्धामा आउनु पर्यो। भनेपछि यस्तो अवस्थामा धेरै भाइ बहिनीहरूले जिज्ञासा राखिरहनु स्वाभाविक हो। र तपाईँहरू जस्तै विभिन्न चरणका परीक्षाहरू पार गर्दै ती साइकोलोजी सबै त्यो मनोविज्ञान मैले बुझेको छु सबै होइन, परीक्षा पद्धति, मनोविज्ञान, समग्र हाम्रो परिवेश, अहिले लोकसेवाको एउटा जुन स्पिरिट छ, जुन किसिमको ट्रेन्ड छ र तपाईँलाई परेका अप्ठ्याराहरू र अवस्था, तपाईँलाई जुन एउटा साइकोलोजिकल्ली परेका कुराहरू, अनि एउटा छोटो समयमा परेको प्रेसर, पढाइप्रतिको प्रेसर र त्यत्तिकै एउटा परीक्षाप्रतिको भय भन्नुहोस् न, एक किसिमको भय नै हुन्छ परीक्षाप्रतिको, त्यो कुरालाई आत्मसात गरेर वास्तवमा तपाईँहरूकै हित होस् भन्ने सन्दर्भमा पनि हामीले यी सामग्रीहरू अहिले अनलाइन माध्यमबाट रेकर्ड गरेर तपाईँहरू समक्ष उपलब्ध गराइएका विषय हुन्। एउटा पाठ र अर्को पाठमा त्यही सन्दर्भमा पनि कति पढ्ने त, पढ्ने पनि कति, बुझ्ने कसरी, त्यो भित्र पनि सारपूर्ण ढङ्गले सबै कोर्सलाई समेटेर एउटा यो लेखनसिप तयारी कमान्डो भनेर, लेखनसिप तयारी कक्षा, जुन कमान्डो तयारी कक्षा भनेर सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरको तिनै पेपरको अलग अलग रूपमा मैले तपाईँहरूलाई सामग्री पनि प्रस्तुत गरिदिएको छु। त्यो कसरी भन्दा कुन रूपमा प्रस्तुत गरिएको छ भन्दाखेरि सेकेन्ड पेपर पनि त्यो 5वटा सेट भन्न खोजेको अर्थ एउटा सेटमा त तपाईँहरूलाई 10वटा प्रश्नको समूह नै हुने हो। प्रत्येक खण्डबाट जुन तोकिए बमोजिमको सेट छ त्यो 10-10 प्रश्न गरेर 5वटा समूहमा 5वटा सेटमा 50वटा प्रश्नहरू प्रत्येक विषयमा त्यो प्रश्नहरू निर्माण गरेर, त्यो प्रश्न निर्माण गर्दा पनि अत्यन्त मेहनतका साथ एउटा साइन्टिफिकल्ली र सम्भाव्य के होला त अहिलेसम्म आएका प्रश्नहरूलाई पनि समेट्ने र अर्को कुरो हाम्रो कोर्स सबैलाई कभर गर्ने, टोटल कोर्स के हो त त्यो कोर्सलाई पनि कभर होस् होइन, र त्यसपछि परीक्षामा आइसकेका विषयवस्तुहरूलाई पनि केही मध्यनजर गरेर अब सम्भाव्य कुरा के हुन् भन्ने सन्दर्भमा कुनै नछुटोस्, कुनै पनि विषय नछुटोस् र त्यसैबाट 100% नै परोस् भन्ने ध्येयका साथ तपाईलाई 5वटा सेट गरेर भनेको त्यो प्रत्येक विषयमा सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरमा 5-5 सेट प्रश्न अर्थात् 50वटा प्रश्नहरूको उत्तर गरेर प्रश्न र उत्तर गरेर तपाईलाई उपलब्ध गराएको अवस्था हो। र त्यसमा भाइ बहिनीहरूलाई समय कति हुन्छ भन्ने पनि तपाईहरुलाई त्यसले त्यो पनि ख्याल गरिएको छ। र अर्को कुरो पहिलोचोटि धेरै पटक पढिरहने अब परीक्षाका लागि अभ्यस्त हुने भाइ बहिनीहरुका लागि पनि त्यो सठिक हुन्छ। र सुरु फेजमा म पढ्दै छु, मेरो प्रारम्भिक अवस्था हो, फेरि विषयवस्तुको बारेमा एकतर्फी भने मात्रै हो कि समाचार वाचकले जस्तो हैन, समाचार वाचक तथा समाचार वाचिकाले जस्तो प्रश्न भने उत्तर भने खुरुखुरु रेकर्ड गरेर सुनाएको हो कि त्यो पनि होइन। तपाईलाई विषयवस्तु के हो प्रश्न भन्ने, अनि त्यसको स्ट्रक्चर, यसमा यही कुरा खोजिएको यसरी उत्तर गर्नु भन्ने, अनि त्यसको सरर उत्तर भन्दै र त्यसको व्याख्या गर्दाखेरि एउटा विषय जम्मा 10 घण्टा, एराउन्ड 10 घण्टा
सेकेन्ड पेपरको करिब 10+11 करिब 11 घण्टा रेकर्ड गरिएको छ। 11 घण्टा छ टोटल रेकर्ड टाइम। तपाईँले श्रवण गर्ने, सुन्ने, बुझ्ने, रिपिट गर्ने टाइम भनेको भन्न खोजेको कति समय खर्च हुन्छ त टोटल एउटा पेपर तयार गर्न, एक कम्प्लिट सुन्न भनेको सेकेन्ड पेपरमा करिब 11 घण्टा र यो थर्ड पेपर र फोर्थ पेपरमा चाहिँ 10 घण्टा को समयमा ती विषयवस्तुहरू तपाईँले पुरै श्रवण गरेर सक्नुहुन्छ। अब त्यसलाई रिपिट गर्ने, फेरि त्यसलाई हैन दोहोऱ्याइरहने, तेह्राइरहने त्यो पार्टमा भाइ बहिनीहरूले युज गर्न सक्नुहुन्छ। र त्यसको उपयोग गर्ने सन्दर्भमा पनि के हो भने टक्क तपाईँले त्यो सुन्दै र आफ्नो त्यो प्रश्नलाई त तपाईँहरूलाई प्रश्न त्यो भित्र प्रश्नको सेट पनि छ, त्यसलाई डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ त्यो उपलब्ध हुँदा। अनि त्यसलाई सुन्दै आफ्नो ढङ्गले त्यसलाई टिपोट गर्दै र एउटा अभ्यास गरिसकेपछि त मोटामोटी अहिले हामीले कहिलेकाहीँ केही कुरा मार्जिन राख्नुपर्छ हैन, कुनै अनुसन्धानका विषयमा, प्रोजेक्सनका विषयमा सिग्निफिकेन्स लेभल भन्छ नि, त्यो सिग्निफिकेन्स लेभलका हिसाबले अरू हिसाबले केही कुरा केही सर्टेन बचाउका लागि राख्ने हो त्यो मार्जिन। नत्र मलाई लाग्छ 100% नै त्यति 5वटा सेटबाट, किन कोर्स निश्चित छ, त्यो निश्चित कोर्सभित्र एक किसिमले प्रश्न त तपाईँलाई कुन प्रश्न भन्ने मात्रै नभएको नि, कोर्सले तोकिएकै छ फलानु खण्डबाट यति आउने, यो आउने, विषयवस्तु यो हुन्। र तपाईँलाई एउटा सेक्सन अफिसरलाई अहिलेको लोकसभाको स्पिरिटमा के कुरा सोध्ने, के विषय कुरा अपेक्षा राख्ने भन्ने आधारलाई पनि मध्यनजर गरेर त्यो प्रश्न को त्यो कभरेज गरेर त्यही अनुसारको उत्तर। र फेरि कति समयमा लेख्ने त, फेरि भन्न पनि धेरै भनेर त काम छैन, विषयवस्तु पस्केर मात्रै पनि ठिक छैन। सम्झन सक्ने, लेख्न सक्ने त्यो 18 मिनटको समयलाई ख्याल गरेर हैन, 10 अङ्क र 18 मिनट, 10 अङ्क र 18 मिनटलाई ख्याल गरेर सबै विषयवस्तुहरू तयार गरेर प्रस्तुत गरिएको छ। त्यसलाई तपाईँले सुन्दै टिपोट गर्दै अगाडि बढ्नु होला। एउटा पार्ट त्यो हो। र त्यसमा पढिसकेपछि यो मैले आज वास्तवमा तपाईँहरूलाई धेरै भाइ बहिनीहरूले भन्नुभयो, मलाई बारम्बार जिज्ञासा पनि राखिरहनु भएको छ कतिले, सर म त पहिलो चरणमा के गर्नु, अब यो त्यो हेरेपछि मलाई फुल कोर्स लिउँ कि त्यो सर्ट कोर्स लिउँ भनेर पनि फोन गर्नु भएको छ तपाईँहरू कतिपय भाइ बहिनीहरूले। मैले भनेको छु तपाईँलाई अहिले फुल कोर्स लिनुहोस् म भन्दिनँ, किनभने छोटो रूपमा अहिले यो तयारी लेखनसिप तयारी कमान्डो नै लिनुहोस्। त्यसमा विषयवस्तु कभर छ, तपाईँको समयले पनि त्यसले मेजर कुरा के हो सबै विषय पनि कभर गर्छ। र परीक्षा मैत्री हिसाबले क्वेसन एन्सर प्याटर्न जुन छ तपाईँलाई, क्वेसन एन्सर नै परीक्षाकै लागि एकदम त्यो पहिले क्वेसन थाहा पाएर अनि उत्तर गरेर अनि परीक्षामा बसे जस्तो त्यो किसिमको फिल हुने हिसाबले तपाईँलाई तयार गरिदिएको अवस्था छ। त्यसैले सर्ट कोर्स नै तयार हेर्नुहोस्, अहिले त्यो लेखनसिप तयारी कमान्डोमै चल्नुहोस्। र त्यो ठुलो कोर्स अहिले तत्काल तपाईँले पहिला त्यो पढिसकेपछि अनि कुनै विषयवस्तु समय रह्यो भने अनि त्यसपछि सेकेन्ड फेजमा त्यो लिनुहोस्। नत्र होइन भने तपाईँले अहिले पहिलो प्राथमिकतामा यसैमा राखेर, पहिलो प्राथमिकता नै यसैलाई राखेर अगाडि बढ्नु भने हुन्छ भनेर मैले कतिपय भाइ बहिनीहरूलाई सजेस्ट गरेको छु। र पहिला समग्र रूपमा पढ्नु भएको भाइ बहिनीहरूलाई पनि अब सबै कुरा पढियो, सुनियो, बुझियो हैन, अब त्यो मध्ये पनि प्रायोरिटी केलाई दिने, तर क्वेसन एन्सर कसरी गर्ने भन्ने सन्दर्भमा यो अत्यन्त आवश्यक पनि छ। दुईटै पक्षको लागि यो अत्यन्त आवश्यक छ। भाइ बहिनीहरू जहाँ पढे पनि, जे विभिन्न ठाउँमा पढ्नु भयो होला, कोचिङ, ट्युसन हैन, विभिन्न किताबहरू पढ्नु भयो होला, पटक पटक तपाईँले अभ्यास गरिरहनु भयो होला, अथवा विभिन्न श्रृङ्खला हैन चरणबद्ध रूपमा जहाँ दिइरहनु भएको छ। आज कसैको पहिलो चरण होला, कसैको दोस्रो, कसैको भन्न खोजेको पहिलो पटक, दोस्रो पटक, तेस्रो, पाँचौँ पटक हैन। मलाई त 1 दशक भयो हजुर लागिरहेको भन्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ, कतिपय इन्ट्रेक्सनमा भेट हुन्छ। भनेपछि त यो आधारमा तपाईँहरूले एउटा अन्तिम स्तरको रूपमा यसलाई उपयोग गर्नु। मैले यति मात्रै तपाईँलाई भने। र त्यो भित्र कुनै किसिमका कन्फ्युजनहरू रह्यो, केही रह्यो भने तपाईँहरूले ओटिसको डिस्कसन फोरम छ, त्यहाँ राख्न सक्नुहुन्छ। कतिपय भाइ बहिनीहरूले मलाई सोझै सम्पर्क पनि गर्न सक्नुहुन्छ। मैले त्यही विषयमा पनि नम्बर दिएको छु। र अहिले पनि तपाईँले टिप्दाखेरि 9851094675, किनभने त्यो 11th आवरमा सङ्कटका बेलामा, दिविधा परेको बेलामा एउटा सुविधा पनि उपलब्ध हुन्छ। अब कतिपय अवस्थामा फोन उठेन, केही भयो भने तपाईँले SMS गर्न सक्नुहुन्छ 9851094675, 9851094675।
98 5 10 94 6 75। त्यसमा सोझै सम्पर्क पनि गर्न सक्नुहुन्छ, आफ्नो केही कुराहरू राख्न सक्नुहुन्छ सिधा सम्पर्कका लागि। त्यसले पनि दिविधामा सुविधा हुन्छ हैन, एउटा हेल्पलाइन प्राप्त हुन्छ। त्यो आधारमा भाइ बहिनीहरू अगाडि बढ्न सक्नुहुन्छ। एउटा पार्ट चाहिँ त्यो भने। अर्को चाहिँ अब यो कसरी लेख्ने, के गर्ने, त्यसमा सबै कुराहरू प्रस्तुत गरेकै छ। तैपनि सरसर्ती रूपमा भाइ बहिनीहरूले के हो भने हामीले गिभन टाइममा फेरि धेरै कुरा पस्कने पनि होइन। लेख्ने बेलामा एउटा सावधानी अपनाउने कुरा के हो भन्दाखेरि तपाईले एउटा निर्दिष्ट ढाँचा अवलम्बन गर्नुपर्छ। शीर्षक उपशीर्षकमा लेख्नुपर्छ। कहीँ कसैले भन्ला प्याराग्राफ राइटिङ कि बुलेट राइटिङ कि, मैले ती सबै कहानीहरू त्यहाँ भनिदिएको छु तपाईँलाई त्यो उसमा। तैपनि तपाईँलाई अहिले सर्फेसली भन्दाखेरि हामी शीर्षक उपशीर्षकमा लेख्ने, अनि एउटा सुरुवात गर्दाखेरि सामान्यतया कन्सेप्चुअल स्टेटमेन्टबाट अथवा अवधारणागत आधारबाट सुरु गर्ने, अनि विषयवस्तुले के मागेको छ त्यो विषयवस्तुमै केन्द्रित रहेर लेख्ने। र सुरु गर्दा सामान्यतया प्याराग्राफमा लेख्दा पनि हुन्छ, सिधै तपाईँले बुलेटबाट सुरु गरे पनि केही बिग्रदैन। कुरा पस्कने हो। अफिसरको जाँचमा तपाईँले मागेको कुरा जुन तथ्य तथा सूचना छ त्यो सूचना तपाईँले प्रस्तुत गर्न सक्नुभयो भने त्यो नै सार्थक हुन्छ। अनि लेख्दाखेरि तपाईँले कतिपय भाइ बहिनीहरूको यो डिका नदिने यस्तो चलन हुन्छ नेपालीमा लेख्नेले। अब अङ्ग्रेजीमा लेख्दा त परेन, नेपालीमा लेख्दा जति लेख्नुहुन्छ त्यो पूर्ण रूपमा शुद्ध ढङ्गले लेख्नुहोस्। जे देवनागरी लिपिमा लेखिसकेपछि त्यसको शुद्धता के हो, त्यसको डिमान्ड के हो, त्यो आधारमा लेखिएको हुनुपर्छ। त्यसरी जानुहोस्। र अनि त्यसपछि तपाईँले प्रत्येक प्रश्नमा गर्दा, प्रत्येक प्रश्न तयारी भनेको उत्तर गर्दै जाँदाखेरि त्यसले त्यहाँ भएका केही सिधा नभएर हिडेन कुराहरू पनि हुनसक्छ। त्यो हिडेन कुराहरू पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ। त्यहाँ प्रत्येक प्रश्न मैले भनेको छु, यहाँनिर तपाईँले सिधै देख्नुहुन्न, यो प्रश्नमा हिडेन कोही त्यहाँ एउटा पार्ट छ है, नछुटाउनुहोस् भनेको पनि छु। भनेको कुनै प्रश्न त्यस्तो, जस्तै एउटा उदाहरणका लागि म तपाईँलाई भनौँ, शासन प्रणालीको अवधारणा उल्लेख गर्दै नेपालको शासन प्रणालीको प्रभावकारिताका लागि के कस्ता रणनीति अवलम्बन गर्नुपर्ने ठान्नुहुन्छ भनेर सोध्यो। मानव उदाहरणका लागि 5+5 गरे। शासन प्रणालीको अवधारणा उल्लेख गर्दै नेपालको शासन प्रणालीलाई प्रभावकारी बनाउन के कस्ता रणनीति अवलम्बन गर्नुपर्ने ठान्नुहुन्छ भन्दै कुनै विषय जोड्दियो विकास व्यवस्थापनहरूमा पनि। त्यहाँ तपाईँले के बुझ्नु पर्यो, एउटा सिधै सोधेको के छ, शासन प्रणालीको अवधारणा भनेको। अर्को, अब नेपालको शासन प्रणालीलाई प्रभावकारी बनाउनका लागि चाल्नुपर्ने रणनीति के हुन् भन्ने बित्तिकै त प्रभावकारी बनाउन चाल्नुपर्ने रणनीति भन्ने बित्तिकै त्यसको ब्याकमा तपाईँले के थाहा पाउनुपर्छ हिडेन कुरा भन्दा अहिलेको अवस्था त्यसले अप्रत्यक्ष रूपमा डिमान्ड गरेको छ। किन थप प्रभावकारी बनाउनका लागि अहिले अपेक्षाकृत रूपमा प्रभावकारी छैन भन्ने बुझ्नु पर्यो। भन्न खोजेको जिरो नै हो त्यो पनि होइन। त्यसैले हामीले त्यसका लागि शासन व्यवस्थाका लागि के पहल गर्यौं, के कस्ता पहल गर्यौं एकदम सार रूपमा, र त्यसबाट के उपलब्धि, सूक्ष्म उपलब्धि र केही कुरा ग्याप छ, अनि त्यो ग्यापलाई फुलफिल गर्न र प्रभावकारी बनाउनका लागि हामीले यसलाई यी किसिमका रणनीतिहरू अवलम्बन गर्नु छ भन्ने पाठमा लेख्नुपर्ने हुन्छ। त्यसैले प्रश्नमा कतिपय हिडेन कुराहरू हुन्छ, यस्ता कुरा पनि लेख्नुहोस् भनेर मैले त्यहाँ प्रस्तुत गरेको छु भाइ बहिनीहरूलाई। अर्को पाठमा आफ्नो त्यो दृष्टान्तहरू दिनुहोस् भने हुन्छ, उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनिदिन्छ, अथवा दृष्टान्त दिनुहोस्। कसरी हो त त्यो उदाहरण दिने तरिकाहरू, विषयवस्तु कसरी पस्कने, आफूले जानेको तथ्यहरूलाई कसरी राख्ने, कहाँ राख्ने, ती सबै आइडिया तपाईँलाई त्यहाँ आउँछ। छोटो, हेर्दा समय धेरै पनि छैन, 10 घन्टा 11 घन्टाको समय छ हैन। तपाईँलाई रिपिटेडली त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ र तपाईँ पुरै त्यसैमा केन्द्रित भइरहने, पुरै त्यसैलाई एकदम पुरा तपाईँको गीता, बाइबल, रामायण हैन, महाभारत, कुरान के भन्ने हो, त्रिपिटक जे भन्ने हो त्यसैलाई आधार बनाएर अनि 3टा पेपरको अलग अलग एउटा कपी लिनुहोस्। मेरो तपाईहरुलाई सल्लाह, यो पढ्दाखेरि पुरै 3टा कपी अलग अलग रूपमा लिनुहोस् र त्यसका लागि नयाँ कपी तयार गर्नुहोस्, 3टा कपी, अनि अलग अलगमा एउटा सुन्नुहोस् अथवा अर्को सुन्नुहोस् हैन। एक अंश, एउटा खण्ड, एउटा मोडेल तपाईलाई मोटामोटी 2 घण्टा भन्नुहोस् न। एक सेट प्रश्नको सुन्ने, हल गर्ने भनेको तपाईलाई जाँचमा 3 घण्टाको हुन्छ, त्यहाँ 2 घण्टा, तपाईलाई 3 घण्टा लागोस् हैन, 3.5 घण्टा लागोस्। एक सेट प्रश्न एक दिन तयार गर्दाखेरि तपाईलाई 5 दिनमा 5 वटा सेट तपाईलाई एकै दिन 3टा अलग अलग पनि एकपटक गर्न सक्नुहुन्छ।
सुन्न सक्नुहुन्छ, तिनै पेपर सँगै लैजान सक्नुहुन्छ। अनि त्यसो गर्दा 5 दिनमा त तपाईका 5 वटा सेट सबै कुरा एकपटक कभर भएर जान्छन् हैन। तपाईलाई एक दिनमा 6 घण्टा 7 घण्टा 8 घण्टा त तपाईले 10 घण्टा 12 घण्टा त म्याक्सिमम रूपमा अहिले जाँचका लागि तयार गर्नु भएकै हुन्छ भनेपछि त्यो आधारबाट गर्नु भने एउटा अभ्यास पनि भइरहन्छ। अर्को कुरो चाहिएका विषयवस्तु पनि तपाईलाई त्यहाँ आइरहेको हुन्छ। एकदम परीक्षाका लागि यति सार्थक र सशक्त भएर तपाईँ अगाडि बढ्नुहुन्छ कि त्यसमा कुरै भएन। त्यो रूपमा अगाडि बढ्नु, त्यो प्रश्नमा त्यो किसिमका कुराहरू रहन्छन्। अनि तपाईँहरूलाई कतिपय कन्क्लुजन लेख्ने बेलामा सबै कुरा आइसकेपछि अन्तिममा जे भनिएको छ त्यसमा एउटा कन्क्लुजन निष्कर्ष भन्ने शीर्ष सबटाइटल दिएर वा नदिएर त्यहाँ दुईटै कुरामा भनेको छ। त्यो दुईटै रूपमा सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ कि एउटा विदाई जस्तो के कुनै विषयवस्तुमा अब तपाईँ हामीले भेट भयो भने जान्छु है हजुर बस्नुहोस्, आउँदै गर्नुहोस्, अनि सोधेको छ भनिदिनु, हस् हजुर भनेर अनि बाई बाई गरेर हामी जसरी बिदा हुन्छौँ त्यसैले प्रश्नमा पनि सोध्न त सोध्यो। त्यहाँ अहिले हामीलाई भनौँ न शासनको अवधारणा उल्लेख गर्दै प्रभावकारिताका लागि शासनको प्रभावकारिताका लागि अवलम्बन गर्नुपर्ने रणनीतिहरू के हुन् भनेर सोधेको थियो। त्यति टुङ्ग्या शासनको अवधारणा प्रभावकारिताका लागि अवलम्बन गर्नुपर्ने रणनीतिहरू भनेर लेखेर मात्रै होइन, त्यसको हिडन पार्ट लेख्ने कुरा त छँदैछ। अब अन्तिममा भाइ बहिनीहरूले चाहिँ के विचार गर्नु पर्यो भने अब त्यसलाई कसरी मैले निष्कर्षमा जाने त भन्दाखेरि त्यो पार्टमा पनि निष्कर्ष खालि अगाडिका विषयवस्तुहरूको सार भन्नेलाई निष्कर्ष होइन। तपाईँलाई जाँचमा लेख्नका लागि यहाँ लेखनका हिसाबले निष्कर्ष भनेको मैले एउटा मात्रै शब्द सुन्ने हुन्छ भनेर त्यहाँ पनि भनेको छु, आइपछि पनि भन्छु। तपाईँलाई सजिलोको लागि वाट इज द नेक्स्ट यसपछि के त तपाईँलाई शासनको अवधारणा पनि आयो अथवा त्यसैसँग रिलेटेड केही कुराहरू ल्याएर त्यहाँ यस्तै हुनुपर्छ यही हुनुपर्छ होइन, एउटा सकारात्मक हिसाबले समष्टिगत कुराहरूलाई समेटेर अनि इन्डिङ गर्ने हो। एउटा कन्क्लुजन निष्कर्ष लेख्दाखेरि नर्मली यसमा चाहिँ के हो भने अब अहिले भनेको सन्दर्भमा भाइ बहिनीहरूले शासन प्रणालीले मुलुकको शासन प्रणालीको प्रभावकारिताका लागि कसको जिम्मेवारी, सरकारको जिम्मेवारी हो भन्ने अर्थमा भन्नु होला। र यसमा सबैको सार्थक भूमिका छ हैन। शासन प्रणालीको प्रभावकारिताद्वारा नै हामीले मुलुकमा सुशासन प्रवर्धन गर्ने, समृद्धि हासिल गर्ने तथा नागरिकहरूको सुख सन्तुष्टि अभिवृद्धि गर्ने कुराका लागि शासन प्रणालीको प्रभावकारिता भनेकै त्यही हो नि। त्यसको सूचक पनि त्यही हो, माध्यम पनि त्यही हो, आधार पनि त्यही नै हो। अनि यसको लागि सबैको सार्थक भूमिका अपरिहार्य हुन्छ र हामी यसैका लागि यही कुरामा जोड दिएका छौँ। यस्तो किसिमले कन्क्लुजन गरिदिने के इन्डिङ गरिदिने यो तरिका एउटा यो हो। र त्यसैले हरेक ठाउँमा त्यो निष्कर्ष भनेर जान सक्नुहुन्छ अथवा सारमा भन्नुपर्दा भन्नुहुन्छ, अन्तमा भन्न सक्नुहुन्छ र समष्टिमा भन्न सक्नुहुन्छ वा केही नभनेर लेख्न सक्नुहुन्छ। र प्याराग्राफ राइटिङमा लेखिन्छ, कन्क्लुजन चाहिँ कुनै बुलेटमा लेखिँदैन र धेरै लेख्ने पनि होइन, 3-4 वटा वाक्यमा छोटो मिठो वाक्यमा त्यसको सारपूर्ण कुरा खोजेर लेखेर एउटा तपाईँ आवश्यकता अनुसार कहिलेकाहीँ 3-4 पनि हुनसक्छ, कहिलेकाहीँ 2-3 वाक्य 2-3ले पनि हुनसक्छ। त्यसैले परिस्थिति अनुसार चाहिँ त्यो कन्क्लुजन लेख्ने र प्रत्येक प्रश्नमा ठिक्क साइजमा तपाईँलाई त्यसलाई अनावश्यक ढङ्गले जे विषयवस्तु छ त्यसको साइज पनि मिलाएर हैन, साइज मिलाउने भन्न खोजेको अर्थ चाहिँ कहिलेकाहीँ थोरै कुरालाई धेरै पस्कनु पर्ने हुन्छ, कहिलेकाहीँ धेरै ब्रह्माण्डबाट सानो कुरा भनेको थोरै मिलाएर ल्याउनु पर्ने पनि हुन्छ। तर होलिस्टिक एप्रोच अवलम्बन गरेर लेखेको हुनुपर्छ। सबै आयामबाट लेखेको कुनै एउटा आयामबाट मात्रै हामीले कुनै विषयवस्तुलाई छुनु हुँदैन, तर सबै आयामबाट छुस केही कुराहरू ल्याइएको हुनुपर्छ। त्यही आधारमा तपाईँको लेखन अगाडि बढ्यो भने समय व्यवस्थापन पनि हुन्छ र तपाईँको लेखन पनि प्रखर हुन्छ, त्यसरी सफलता पनि हासिल हुन्छ। अब मैले भाइ बहिनीहरूलाई तपाईँले धेरै जसो भाइ बहिनीहरूको एउटा अहिलेसम्मको अभ्यास, एउटा अनुगमन मूल्याङ्कनबाट अभ्यास तथा परीक्षणबाट र त्यो पद्धतिमा पसेर हेर्दा 50% भाइ बहिनीहरू त त्यो पुरै प्रश्न एटेम्प्टै गर्नुहुन्न। तपाईँको प्रतिस्पर्धाको लेभल यस्तो छ भन्न खोजेको 50% जुन सहभागी भाइ बहिनीहरूले टोटल प्रश्न एटेम्प्ट गरेकै हुँदैन, एटेम्प्ट नै गर्दैन। टोटल भनेको 1-2 छोडिदिएकै हुन्छ, एउटा पार्ट त्यस्तो स्थिति हुन्छ। र बाँकी 50% को पनि के हुन्छ भने त्यो कतिपय अवस्थामा त्यो सुकेनास लागेको बालक जस्तो कि पहिला के लेख्ने कसो लेख्ने भन्ने एउटा धार चाहिँ थाहा नपाउने, अनि बिचमा माथि नै भूमिकामा अल्झिने,
अनि तल अलिकति त्यो टाउको फुकेको भुँडी वात्ता आएको खुट्टा सुकेको हुन्छ नि सुकेनास भएको भनेको हामी कुपोषित बालकको जस्तो अनि बिचमा कता कता के दौडिने अनि समय सकिन्ला भने अनि हतार गरेर तलका कुराहरूलाई चाहिँ अनि छोटो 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 गरेर सुइक्याए समय सकिन्ला भने यसो हेरे एउटा प्रश्नमा अब भ्याउन लागिसक्यो त्यसका कुराहरू आएकै छैन भनेपछि त त्यो सन्तुलित रूपमा पनि नलेख्ने यस्तो किसिमको स्थिति देखिन्छ 50%मा भने अब बाँकी रहेको हैन 100लाई आधार मानियो भने करिब करिब 30%, 25-30%मा मात्रै अनि प्रतिस्पर्धा सारभूत प्रतिस्पर्धा भएको स्थिति हुन्छ। त्यसैले भाइ बहिनीहरूले आफूलाई धेरै अनावश्यक रूपमा मेहनत पनि गर्नु पर्दैन। मेहनत नगरी त केही पनि हुँदैन र मेहनत गर्दा पनि मैले के मेहनत गर्ने त के विषयवस्तुमा चाहिँ तपाईले फोकस गर्ने परीक्षाका बेलामा त्यो कुरा महत्त्वपूर्ण हो हैन। कहिलेकाहीँ हामीले अनुमान गर्छौं नि अब यहाँ सबै विषय जान्नु पनि परेको छ र त्यो भित्रबाट केही महत्त्वपूर्ण कुराहरूलाई मूल प्रवाहीकरण गरेर त्यसलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नु पनि छ हैन। त्यो आधारबाट तयार गर्ने हो र मलाई लाग्छ यो सन्दर्भमा त्यो सामग्रीले ठुलो हेल्प गर्नेछ एउटा पार्ट र अर्को पार्ट चाहिँ एउटा काम चाहिँ हामीले ओटिसमा सरहरुसँग र हाम्रो बीचमा एउटा सल्लाह पनि भएको छ। अब तपाईको जाँच असोज 4, 5, 6 गते जुन जाँच छ त्यो बीचमा हामी एउटा आवश्यकता अनुसार साप्ताहिक रूपमा सकिन्छ भने साप्ताहिक रूपमा र अर्को कुरा तपाईको डिमान्ड तपाईको बुझाइ कस्तो छ हैन त्यो कुरालाई पनि मध्यनजर राखेर हैन तपाईलाई 7 दिनमा 8 दिनमा 10 दिनमा हामीले यो बीचमा तपाईहरुका थप कुरा पढ्दै गर्नुहुन्छ अरु कुरा के हुन्छ र विषयवस्तु की जानकारी नहुन सक्छ। त्यसैले जो त्यसमा आबद्ध हुनुहुन्छ आबद्ध भएको भाइ बहिनीहरुलाई त्यो प्रोग्राम राख्थ्यौं कि भन्ने पनि हामीले सोच बनाएका छौं भाइ बहिनीहरु। र यो सोच भन्न खोजेको अर्थ के हो भने जस्तै तपाईले पढ्दै जानुभयो तपाईले त्यो विषयवस्तुहरुको बारेमा त्यहाँ पढ्नुभयो सुन्नु पनि भयो अब केही कन्फ्युजन पनि रहन सक्छ। त्यस्तो रह्यो भने तपाईले त्यस्ता कुराहरुलाई टक्क आफ्नो कुरा ओटिसको डिस्कसन फोरममै त्यहाँ डिस्कसन फोरमको व्यवस्था गरिएको छ अथवा तपाईको आफ्ना प्रश्नहरु राख्ने जुन ठाउँ छ त्यसमा टक्क राख्दिनु भयो भने सरहरुले त्यसलाई एकीकृत गरेर मलाई फरवार्ड गरिदिनुहुन्छ। मैले पनि यहाँ सिस्टमबाट हेर्न त सकिहाल्छु तैपनि एकीकृत गरेर गरिसकेपछि अनि कसको के रहेछ त भन्ने पार्टबाट मैले सर र तपाईलाई त्यो त्यस्तो अवस्थामा भन्न सक्छु हैन। सजिलो हुन्छ नि तपाईहरुलाई अथवा तपाईहरुले त्यही बेला पनि राख्न सक्नुहुन्छ। त्यो इन्टरेक्टिभ प्रोग्राम गरिदियो भने एउटा अझ भ्यालु एड हुन्छ तपाईको कन्फ्युजन पनि निवारण हुन्छ। कतिपय धेरै ठाउँमा परेको एउटा ढंगले एउटा किताबमा अथवा कहीँ कतै सुनेको बुझेको धार हुन्छ अनि यतातिर तपाईले त्यसमा पृथक जस्तो लाग्यो भने के हो कुन सही हो भन्ने तपाईलाई त भ्रम हुन सक्छ नि त के हो भनेर त्यसमा निर्धक्क ढंगले त्यहाँ जे छ त्यो कुरालाई तपाईले आत्मा एउटा अवलम्बन गर्नुस् विश्वास गरेर अगाडि बढ्नुस् त्यो चाहिँ एउटा मेजर कुरा हो। त्यो हिसाबले जाँदाखेरि हामीले त्यो किसिमले पनि एउटा सोच बनाएको अवस्था पनि छ। त्यसले गर्दा तपाईहरुलाई अब त्यो तपाईहरुमा डिपेन्ड रहन्छ तपाईहरुको जिज्ञासा सायदै रहँदैन आवश्यक हुँदैन तैपनि केही न केही त आइ नै हाल्छ नि स्वाभाविक हो नि। अब सबै कुरा हेरेर सबै कुरा जानेर सकिन्न विभिन्न स्ट्रिमबाट भाइ बहिनीहरु हुनुहुन्छ। अब यसमा कोही म्यानेजमेन्ट फिल्डको हुनुहुन्छ कोही ल फिल्डको हुनुहुन्छ कोही चाहिँ हैन म्याथमेटिक्सको कोही साइन्स ब्याकग्राउन्डको अथवा कोही अन्य फिल्ड एजुकेसन फिल्डको विभिन्न फिल्डको भाइ बहिनीहरु हुनुहुन्छ। अहिले त मैले पछिल्लो चरणमा हेर्दाखेरि त धेरै इन्जिनियर पढिरहनु भएको भाइ बहिनीहरु यता अफिसरमा आइरहनु भएको अवस्था पनि छ हैन भनिरहनु भएको पनि छ कतिपय सिधा सम्पर्क गरेर हैन यस्तो पनि छ। र अब यो अवस्थामा तपाईहरु विभिन्न फिल्डबाट के हो भन्नेलाई अझ झन् मूल मार्गदर्शन यसले गरिदिन्छ। अर्को कुरो मैले अघि नै भने नि तपाई सम्पूर्ण रूपमा आजसम्म तयारी गर्नेले 4-5 पटक जाँच दिनेले पनि आजसम्म तपाई कुन धारमा हुनुहुँदैछ र के कुरा बुझ्नु पर्ने रहेछ र म कुन मार्ग राइट ट्र्याक के हो भन्ने कुरा थाहा पाउनको लागि पनि यो मस्ट। र अर्को छोटो समयमा भर्खरै सुरु गरेको भनेको फर्स्ट पेपर चान्सले टक्क दियो पास भइहाल्यो अब यो छोटो समयमा के गर्ने सम्भव होला कि नहोला भन्दाखेरि तपाईलाई छोटो समयमा धेरै सफलता भनेको सक्षमता अभिवृद्धि गर्नका लागि अर्को एउटा महत्त्वपूर्ण आधार चाहिँ मूलभूत आधार भनेको यो जुन छोटो पिरियडमा एकदम हैन सशक्त औजार भन्नुस् न एउटा सार्थक औजारका रूपमा यसलाई पाउनुहुन्छ। त्यो औजार उपयोग गर्नुभयो राम्रोसँग भने
यसले हैन एउटा मौकामा चौका हान्ने काम गरिहाल्नुहुन्छ। त्यही हो, त्यो किसिमले तपाईँलाई सफलता मिल्छ। अनि केही कुरा दुविधा रह्यो भने सुविधामा हामी छँदैछौँ हैन, त्यस अनुसारको केही ग्याप भयो भने अझै फुलफिल गरौँला। अरू तपाईँहरूको मेहनत हो, तपाईँहरूको भाग्य हो र तपाईँहरूको डेडिकेसन हैन, त्यही नै हो नि। त्यो आधारबाट चल्नु हो भने यो हाम्रो होस्टेमा हैसो हो। र मलाई के विश्वास छ भने त्यो सामग्रीबाट जम्मा त्यो 5 वटा सेटबाट भन्दाखेरि सुन्दाखेरि नै आश्चर्य हुन्छ है। 5 वटा सेटबाट त्यो 100% नै हो तपाईँलाई भन्दाखेरि हामीले चाहिँ अब उयो 100% पर्छ भन्ने आधारबाट नै तयार गरेका हुन्छ। एउटा मार्जिन राखेर 90% भन्ने अर्थमा चाहिँ बोल्ने मात्रै हो, नत्र त्यो त्यसैभित्र छ। त्योभन्दा बाहिर अर्को ब्रह्माण्डै छैन, सोध्नुपर्ने कुरै छैन। त्यति जानिसकेपछि तपाईँलाई जुन फुर्कोबाट आए पनि फेरि म्याचिङ गरेर लेख्न सकिहाल्नुहुन्छ। भनेको त्यसलाई एड्रेस गर्नका लागि तपाईँहरूसँग सामर्थ्य बढ्छ भनेपछि अहिले धेरैतिर भौतारिएर अनावश्यक कुरामा लागेर समय खर्च गरेर खेर फालेर तपाईँहरू नभौतारिनुहोस्, एउटा मूल प्रवाहमा जानुहोस्। बजारमा तपाईँलाई एउटा किसिमका हरेक किसिमका विज्ञापन छन्। अहिले म तपाईँलाई एउटा तपाईँहरूको मर्म बुझेर पिरमर्का बुझेर पनि तपाईँहरूलाई मैले सिफारिस गर्न खोजेको के भने अब सस्तो लोकप्रियतामा विभिन्न किसिमले प्रचार गरेका पनि हुन्छन् कतिपय संस्थाहरूले कि तपाईँलाई एकदम कोर रूपमा कुनै इन्स्टिच्युटमा कुनै ढङ्गले पढिरहनु भयो, सारा कुरा भयो। अब त्यसमा पनि सबै विभिन्न भेराइटीमा विभिन्न ढङ्गले मिक्स्ड अवधारणा हुन्छ कि झन् अन्यल बनिदिया हुन्छ। एउटा सरले एउटा भनिदिनुहुन्छ, एउटा म्याडमले एउटा कुरा गरिदिनुहुन्छ, मिसले एउटा कुरा भनिदिनुहुन्छ। अनि त्यो पाठमा के हो भन्ने त्यो तपाईँहरूको पिरमर्का मलाई सबै थाहा छ, तपाईँहरूको व्यथा सबै थाहा छ। त्यसैले त्यसको सर्वाङ्गीण रूपमा हैन, सर्वौषधिको रूपमा एउटै मात्रै अचुक वे होस्, बनोस्, एउटा तपाईँहरूलाई होस्टेमा हैसे गर्न सकियोस् हैन भनेर नै हामी अगाडि बढिरह हो। त्यो आधारमा तपाईँ आफ्नो एउटा सामर्थ्य पनि बढाउनुहोस्, त्यो अवसर पनि ग्रहण गर्नुहोस् हैन। अवसर सधैँ मिल्दैन हैन। यो जुन बेला तपाईँलाई एउटा भर्खरै पास भएको छु, समय छोटो छ हैन, त्यही छोटो समयमा तपाईँले सबभन्दा ठुलो अवसर त्यही छोटो समय नै तपाईँको लागि अवसर हुन्छ। तर चोट्टिलो हिसाबले ट्याक्क एकदम तयार गर्नुहोस्, गरेर हेर्नुहोस्। गरेर हेरिसकेपछि तपाईँलाई स्वतः थाहा पाइहाल्नुहुन्छ कि ए यस्तो चाहिँ यो सेट हेटौँडामा पाइन्छ त भने। सेट भनेको तपाईँले फिजिकल सेट होइन, यो तपाईँलाई त्यो अनलाइन रूपमा आएको। मैले एउटा च्याटमा अहिले भर्खरै आँखा पऱ्यो त्यहाँ हेरेँ, मैले देखेँ होइन। अब यो सेट भन्न खोजेको त अनलाइनमा तपाईँलाई उपलब्ध छ, त्यहाँ क्वेसन सेट त्यहीँ छ। अनि त्यसैमा रेकर्ड होइन, अडियो भिडियो त्यहाँ छ, तपाईँले त्यसैलाई सुन्नुहुन्छ। अनि प्रश्नहरूको छुट्टै सूची तपाईँलाई डाउनलोड त्यो हेर्न मिल्ने गरेर भनेको पुरै प्रश्नको सूची पहिला राखिदिएर त्यही अनुसार अगाडि बढेर दिएको छ। र पछि हामी अरू केही कुराहरू तपाईँहरूका जिज्ञासा रह्यो भने पछि फेरि पढिसकेपछि तपाईँहरूका धारणाहरू आउँदाखेरि त्यसमा फेरि एड्रेस गर्छौँ। त्यसले तपाईँलाई अझ सशक्त बनाउनका लागि योगदान गर्छ। मैले भन्ने वास्तवमा भन्नुपर्ने विषय यही हो। अहिले एउटा के हो त त्यो विषयवस्तुको गाम्भीर्यता, त्यसभित्रको स्पिरिट के हो, त्यसको विश्वसनीयता के हो के भन्ने पार्टमा नै तपाईँलाई स्पष्ट जानकारी पनि होस् र भावी दिनमा के पढिसकेपछि केही कमजोरीहरू तपाईँलाई केही आफ्ना ग्यापहरू देखिए, कन्फ्युजनहरू देखिए तपाईँमा भने त्यो किसिममा एड्रेस गर्न सकियोस्, एउटा सिधा सम्पर्क पनि होस् भन्ने आधारबाट नै अहिले हामी जुटेका हौँ। र समय छोटो छ, यसमा पनि धेरै समय हामीले नखर्चिकन वास्तवमा तपाईँ मूल प्रवाहमै लाग्दाखेरि बढी उपयुक्त हुन्छ। र त्यसमा भिजेपछि पढेपछि अनि त्यसको एउटा श्रवण गरेर आफ्नो अभ्यास गरिसकेपछि, अभ्यास भनेको टिपोट गर्नु नै अभ्यास हो त्यहाँ होइन। त्यसैले स्ट्रक्चर गरिहाल्छ, त्यहाँभन्दा बाहिर दायरामा जानु पर्दैन। लिमिट पनि तपाईँलाई त्यहाँ थाहा हुन्छ होइन। हाम्रो समय प्रश्नले के माग्यो त्यसको ठ्याक्क 18 मिनटको समयभित्र हाम्रो के हुन्छ त यसको स्पिरिट भन्ने पार्टमा त्यो ट्याकल गर्न अनि कन्क्लुजनमा हामीले कसरी लेख्ने रहेछ, के गर्ने रहेछ भन्ने ती सबै आधारबाट पनि तपाईँलाई ज्ञान हुन्छ। ल यति मैले कुरा राखेँ नै भाइ बहिनीहरूका। अरू यहाँ त अरू जिज्ञासा गर्नुपर्ने केही विषयवस्तु छैन। हामीले कुनै विषय विशेषमा पढेको अथवा कुरा राखेको होइन। जब तपाईँले त्यहाँ अभ्यस्त हुनुहुन्छ अनि सुनिसक्नुहुन्छ, एकपटक उपभोग गर्नुहुन्छ, अनि कन्फ्युजन भएका विषयहरूमा हामी छँदैछौँ। मैले यति कुरा राखेँ।
र कुनै भाइ बहिनीहरूको त्यस्तो पार्टिकुलर केही छ भने सोधौँ, नत्रमा कृष्णजी भाइ बहिनीहरूको तपाईँले सायद म्युट गर्नुभयो होला, अनम्युट सुविधा पनि दिनु, अनि केही कुरा छ भने छोटो, धेरै इन्ट्रेक्सनमा हामी लाग्नु पर्दैन। विषयवस्तुमा मैले राख्ने कुरा राखिसकेँ। भाइ बहिनीहरूको केही अब त यहाँ जिज्ञासा भन्दा पनि खुरुखुरु पढ्ने, खुरुखुरु लेख्ने, आफ्नो सामर्थ्य बढाउने, अगाडि बढ्ने नै हो। त्यही हेलो आधारमा सर, अगाडि नमस्ते सर। नमस्कार नमस्ते सर। यो नमस्कार जुन क्वेसन सेट भन्नुभयो नि सर, हो यो कसरी हेर्ने सर? यो क्वेसन एन्सर सेट हो, क्वेसन सेट होइन, क्वेसन एन्सर सेट हो। अनि क्वेसन अनि त्यसको एन्सर, क्वेसन त्यसको एन्सर चाहिँ कसरी हेर्ने भने होइन, त्यो त ओटिसको प्ले स्टोर तपाईँले उसमा जाने, प्ले स्टोरमा जाने, ओटिस तपाईँलाई त्यो एप्लिकेसन डाउनलोड गर्ने, त्यहाँभित्र त्यो सामग्रीहरू तपाईँलाई उपलब्ध छ। अनि त्यो सामग्री चाहिँ अनि उहाँहरूको अनलाइन पेमेन्ट सिस्टमहरू जे छ, यी सेवा ई ब्याङ्किङ अथवा तपाईँलाई हरेक माध्यमबाट भनौँ न अहिले चलेका जे पद्धति छन् ती पद्धतिबाट तपाईँले पे गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई तोकेको समयसम्म ती ती विषयवस्तुहरू त ठ्याक्क बाइ द वे मेरो नै म्युट भएछ कि। अनि हजुर सर नमस्कार। त्यसपछि अनि त्यो आधारमा बुझ्नुहोस् पण्डितजी। हजुर त्यो हामीले सेट किनिसकेका छौँ, पढ्दै पनि छौँ सर होइन। यसलाई यो सकिसकेपछि अझै एक सेट हरेक पत्रको सेकेन्ड थर्ड फोर्थको नयाँ समसामयिक मतलब राखेर विषयहरू राखेर समेट्न सकिन्छ कि सर भन्न खोजेको मैले चाहिँ। ठिक छ, केही छुटफुट विषयहरू समसामयिक बुझेँ विषयहरू। मैले। त्यसलाई त्यसको लागि तपाईँहरूले कुनै विषयवस्तु डिमान्ड गर्न पनि सक्नुहुन्छ यो बिचमा। जस्तै उदाहरणका लागि यस्तो प्रश्नलाई भनेर कसैले यो विषयमा भनिदिनु न सर भन्नुभयो भने त्यसलाई पनि म समेटेर एउटा हामीले थप गर्न सक्छौँ, एउटा पाठ होइन। तपाईँले भनेको, पण्डितजीले भनेको एकदम त्यसमा सही छ। अर्को कुरो त्यही विषयमा अर्को कुरा, यही कुरा पण्डितजीले भनेकै कुरा के हो भने जब तपाईँहरू सुनिरहनुहुन्छ, पढिरहनुहुन्छ अनि बल्ल तपाईँहरूसँग इन्ट्रेक्सन पनि मजा हुन्छ कि एकपटक पढिसकेपछि सुनिसकेपछि अब थप कुरा यो विषयमा कसरी त भनेर तपाईँहरूले राखेकै कुरालाई हामी आज जसरी छलफल गरेका छौँ त्यो बेला 1.5 घन्टा 2 घन्टा हामी छलफल गरेर मजाले अथवा बढी समय लाग्दाखेरि पनि तपाईँहरूको नपढिकन त्यत्तिकै प्रश्न जे पाए त्यही भन्ने कुरा होइन। जुन विषय त्यहाँभित्रको सामग्रीहरू पढ्नुहुन्छ, कोर्स कभर हुन्छ, त्यो कभर हुन नसकेको र अरू केही थप विषयवस्तुहरू र अहिलेको परिप्रेक्ष्यमा अपरिहार्य ढङ्गले जान्नै पर्ने कुरा, अझ सशक्त बनाउने कुरा के हो त भन्ने पाठमा तपाईँले भनेको कुरा असाध्य सही छ। त्यो रूपमा हामी सोध्छौँ र तपाईँलाई त्यही कारणले अहिले मैले भने नि आगामी दिनमा एउटा तपाईँले पढ्दै जाँदाखेरि अब आजदेखि पढ्न थाल्नुभयो तपाईँ 7-8 दिनपछि धेरै कुरा त तपाईँलाई 1 हप्तामा त सबै कुरा पढिसक्नुहुन्छ नि, सबै कुरा सुनिसक्नुहुन्छ 3टै पेपर। अनि अथवा तपाईँलाई 8 दिन लाग्ला अनि त्यसपछि तपाईँलाई एउटा धारणा पनि आइसकेको हुन्छ। र 3टै पेपर सुनेर त्यो क्वेसन एन्सर गरेपछि तपाईँको नलेज होराइजन क्वेसन एन्सर गर्ने त्यो कन्फिडेन्स परीक्षाका लागि अब तपाईँले जे आए नै सुइकाउँछु जस्तो तपाईँलाई हुन्छ कि त्यो धारणा आउँछ। अझ त्यसैमा पनि सशक्तिकरण गर्नका लागि केही कुरा रह्यो भने फेरि हामी जुड्छौँ। मैले अहिले भनेकै त्यही हो। जस्तै त्यो साप्ताहिक रूपमा कति हो र आज चाहिँ तपाईँलाई अब 9-8 गते होइन, आज कि 9 गते, 9, 10, 11 भनेपछि त 9 गते भनेपछि त 10, 11 यो कर्मश हेर्दै जाँदाखेरि त 4 गतेसम्म तपाईँलाई यसरी साप्ताहिक रूपमा जाँदा गयौँ भने पनि हामी 3-4 पटक 4-5 पटक तपाईँहरूको यस्तो किसिमको इन्ट्रेक्सन गरियो भने त्यो विषयवस्तु तपाईँहरूमा आधारित रहेर त्यो अर्गनाइज गरियो भने त तपाईँहरूलाई अझ बढी इम्पावरमेन्ट आइहाल्छ। त्यसैले आफ्ना जिज्ञासा पढ्नुहोस्, आफ्नो जिज्ञासा त्यहाँ राख्नुहोस्। अनि केही कुरा पार्टिकुलर छोटो कुरा त्यस्तो अप्ठ्यारो कुरा पऱ्यो भने स्वाट सोद्धाखेरि मलाई SMS गर्नुहोस् वा फोन गर्नुहोस्। त्यो कारणले नै सुविधा दिया हो पण्डितजी। त्यो कुरामा हामी संवेदनशील छौँ। त्यसैका लागि नै अगाडि यो तपाईँलाई त्यही कुराको जानकारी होस्, टु वे धारणा पनि बुझियोस् भनेर नै यो कार्यक्रम अर्गनाइज गरे हो। सागरजी केही भन्न खोज्या हो? हजुर सर नमस्ते सर। नमस्कार सागरजी। सर त्यो कोर्सबाट इङ्ग्लिसमा एन्सर लेख्नेहरूलाई पनि हेल्प हुन्छ सर? बुझ्ने अब त्यो नेपाली मिडियममा तयार गरेको छ, इङ्ग्लिस टर्मिनोलोजीहरू मात्रै हो युज भएको, इङ्ग्लिस ल्याङ्ग्वेजमा होइन। त्यो त बुझेपछि मजाले त्यसलाई जता पनि भाषा भनेको कुरा त तपाईँले टर्मिनोलोजी पाएपछि अरू फुर्को त जोड्न सकिहाल्नुहुन्छ।
सर होइन त्यो र? इङ्ग्लिस र नेपालीमा एन्सर लेख्ने त्यस्तो मार्क्सहरुमा त्यस्तो के फरक त केही पर्दैन हुँदैन, केही हुँदैन। विषयवस्तु जसले जुन हिसाबले क्लियरली गरेको छ त्यो किसिमले त्यसमा कुनै विभेद चाहिँ हुँदैन। विभेद हुँदैन। अब के हो भने अब इङ्ग्लिसलाई पनि जुन अपेक्षाकृत रूपमा तपाईँले राखेको छ राम्रो छ भन्ने अर्थमा इङ्ग्लिसमा लेखे पनि नेपाली लेखे पनि नेपाली र अङ्ग्रेजी गरे पनि त्यसमा कुनै विभेद चाहिँ हुँदैन। अलिकति के हो भने अब इन्टरनेसनल ल्याङ्ग्वेजका हिसाबले यसमा भाषागत ज्ञान पनि अझ यसले छ भन्ने अर्थमा अहिलेको सन्दर्भमा कुनै सन्दर्भमा यसो प्रायोरिटी हुन्छ कि थप हुन्छ कि भन्ने त्यस्तो सेन्स चाहिँ होइन। स्वाभाविक रूपमा केही कुराहरू केही न केही अंशमा अब जसले राम्रो गरेको छ इन्फर्मेसन प्रस्तुत गरेको छ त्यसमा त नम्बरमा अन्तर त भइ नै हालेको। त्यति बाहेक अरू कुरा कुनै बायस अथवा तपाईँलाई त्यो आग्रह पूर्वाग्रह गरेर त्यसलाई समान हैसियत प्रदान गरेर नै गरेको छ। जे लेख्दा पनि आफ्नो भाषाको शुद्धता अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ। सर म एक शब्द भन्न चाहन्छु सर लास्टमा चाहिँ। सागर चन्दजी हो अथवा पण्डितजी हो? पण्डित सर लास्टमा म एकचोटि भन्छु सर। पण्डितजी हजुर भन्नु त। हामीले प्रश्न बनाउँदाखेरि सर हामीले जस्तै हजुरको जुन भिडियो छ हामीले ब्लाइन्डली आँखा चिम्लेर सबै लेखिरहेको छु पढिरहेको छु होइन। हजुर अनि हजुरले मैले भन्न खोजेँ चाहिँ लास्टमा चाहिँ सेकेन्ड थर्ड र फोर्थको एक एक सेटहरू हजुरले बनाएर दिनुभयो भने हामी त्यही तयारी गरेर समसामयिक मामलामा थपेर जान्छौँ कि भन्न खोजेको। हामीहरूले चाहिँ प्रश्न बनाउनु अलिक गाह्रै हुन्छ कि भन्न खोजेको। हजुरको अनुभवले काम गर्छ। तपाईँले प्रश्न बनाउनुहोस् भनेको होइन, पण्डितजीले बुझ्नु भएन। जस्तै तपाईँले 5 वटा 50 वटा प्रश्न पढ्नुहुन्छ होइन पण्डितजी? तपाईँलाई एउटा प्रश्न त्यसको प्रश्न उत्तर गर्नुहुन्छ अनि तपाईँलाई 150 वटा प्रश्नको तपाईँले उत्तर गर्नुहुन्छ तपाईँलाई चाहिएको जति होइन। चाहिएको त हामीलाई 30 वटा प्रश्नको उत्तर गरे पास हुन्थ्यौँ। हामी चाहिँ 150 वटा प्रश्न र उत्तर गर्छौँ होइन। त्यसमा तपाईँले पढ्दै गर्दा कुनै सानो सूक्ष्म विषय नबुझेको हुनसक्छ, त्यस्तो जिज्ञासा राख्नुहोस् भनेको। प्रश्न त त्यसको ओभरअल प्रश्न हेर्ने त्यो विषयवस्तु अहिले बढी त्यो 5 वटा सेट मध्ये पनि तपाईँले भनेको कुरा के हो भने मैले बुझिहाल्छु पण्डितजीको भाषा त्यो आशा 5 वटा सेटमा पनि अझ त्यसलाई त्यो मध्येको पनि त्यसलाई केही थपेर हुन्छ अथवा त्यही मध्येबाट अर्को एउटा एकदम अहिलेको परीक्षाका लागि एकदम नहेरी नहुने त्यसैलाई नै केन्द्रबिन्दुमा बनाउने अर्को सेट पनि एउटा त्यसैको त्यही भित्रको पनि समेटेर वा नयाँ केही कुराहरू अझ अहिलेको कुरालाई हेरेर अझ एउटा सेट आइदियो भने भन्न खोजे नै हो पण्डितजीले होइन र? हजुर गुरु बुझेँ मैले। त्यो कुरामा हामीले पहल गर्छौँ। तपाईँका केही जिज्ञासा तपाईँले भर्खरै कति पढिसक्नुभयो तपाईँले लिएर? अलिअलि भनेको अर्थ के हो भने पहिला त्यसको सेकेन्ड थर्ड फोर्थ तिनटै सक्नु, एकपटक सक्नु टिपोट गर्नु अनि त्यसपछि दोस्रो पटक पढ्नु। तपाईँले अहिले जे प्रश्न गरिरहनु भएको छ नि पण्डितजी, यो त अब त आवश्यक रहन्छ भन्ने धारणा तपाईँलाई आउँछ र तपाईँले भनेको धारणामा त्यस्तो महसुस भयो भने अनि एउटा सेटमा हामी त्यस्तो कुनै किसिमको सम्भाव्य अथवा जिज्ञासा अनुसारका केही कुराहरू रह्यो भने तपाईँले प्रश्न सेट बनाउने होइन कि तपाईँहरू सबैका समष्टिगत दृष्टिकोणहरू जिज्ञासाहरू केही विषयवस्तु अलिक कन्फ्युजन जस्तो अथवा केही थप कुरा भन्ने कुरा भयो भने मैले त्यस्तो छँदै छैन त्यहाँ भन्न खोजेको। त्यस्तो स्थिति नै आउँदैन सबै पढिसकेपछि। त्यो आयो भने र अथवा तपाईँले भने बमोजिमका कुरामा हामी तयार छौँ, त्यसमा कुनै चिन्ता भएन। मैले त्यही कारणले नै तपाईँहरूको ओपन डिस्कसनमा ओपन रूपमै गरौँला र पढिसकेपछि एउटा नमुना राखेर पनि देखाउँला के तपाईँलाई अझ थप। तपाईँले भनेको पण्डितजीले भनेकै आधारमा सबै भाइ बहिनीहरूको कुरा के हो भने ती सबै विषयमा अहिले तपाईँलाई त्यहाँनिर अहिले चाहिँ मैले श्रवण रूपमा सुनिरहनु भएको छ। त्यसलाई के गरौँला भने तपाईँलाई भनेको कुनै एउटा कार्यक्रम कुनै एक दिनमा हामीले यो प्रश्न यो उत्तर भनेर स्क्रिनमै राखेर तपाईँलाई त्यसलाई एकदम ब्रिफ गर्दै एउटा अभ्यास त्यो पनि गरिदिउँला होइन। त्यही भने होइन पण्डितजी? हजुर ल देशान्तर डिसिजी के भन्न खोज्नुभयो? सर नमस्कार। नमस्कार सर म सागर। सागरजीलाई भन्नु त। हजुर सर यो हजुरको यो सेट किन्दा चाहिँ राम्रो होला कि सर कमान्डो क्लास लिँदा राम्रो होला सर? के होला सर अहिले? अब होइन सेट भन्न खोजेको कमान्डोको सेट लिनुहोस्। अहिले चाहिँ तपाईँले पहिला मेरो कुरा के हो भने प्रडक्ट त तपाईँलाई मूल्यका हिसाबले अरू हिसाबले सेकेन्ड थर्ड पेपर यदि तपाईँ अहिले नै परीक्षाको लागि तयारी गरिरहनु भएको सन्दर्भमा चाहिँ लेखनसिप प्रश्नोत्तर कमान्डोमा हात हाल्नुहोस् पहिलो काम होइन।
जब त्यो कुरा गरिसकेपछि केही विषयवस्तु बुझ्नका लागि भन्ने भयो भने अनि त्यसपछि बल्ल सेकेन्ड फेजमा रोज्नुहोस्। अहिले पहिला सुरुमा भएको भए मैले के भन्थेँ भने पहिला तपाईँहरूले यो विषयवस्तु सबै बुझ्नुहोस् है, त्यो फुल कोर्स नै बुझ्नुहोस्, लिनुहोस्। अनलाइन रेकर्ड गरेको यो त सबै अनलाइन नै हो। अनि त्यसको पुरै जुन 50 घन्टा करिब करिबको छ भनौँ न, कुनै त 55 घन्टा 60 घन्टा जति पनि छ फोर्स पेपर त, त्यति त्यो रेकर्ड सुन्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, कन्सेप्ट सबै बनाउनुहोस्। विषयवस्तु जानेपछि अनि बल्ल बल्ल त्यो एकपटक पढेपछि प्रश्नोत्तर कमान्डो लिनुहोस् भन्थे के सागरजी पहिला है। अब आज चाहिँ मैले त्यसो भन्दिनँ। आजका दिनमा तपाईँलाई के हो भने अब त्यतातिर गएर तपाईँसँग समय छैन। कति छ र समय हेर्नुहोस् न, तपाईँलाई 20 अब कति दिनमा तयारी गर्नुपर्ने, 25-26 दिन पनि पुरा छैन भन्नुहोस् न। भनेपछि त यो छोटो समयमा तपाईँसँग तपाईँको मेन फोकस नै के हुनु पर्यो भने यी 3टा प्रश्नोत्तर कमान्डो सेट। यहाँ सेट भन्न खोजेको 3टा सेट, उता अर्को फुल कोर्सको पनि सेट, प्रश्नोत्तर कमान्डो। भाषा नै शब्द नै तपाईँले के भन्नु भने प्रश्नोत्तर कमान्डो है, क्वेसन एन्सर है। अङ्ग्रेजीमा क्वेसन एन्सर भन्ने भयो, यता प्रश्नोत्तर कमान्डो, प्रश्न उत्तर कमान्डो भनेर त्यो कुरालाई मात्रै फोकस गर्नु। 10 घन्टे कोर्स अहिलेको भन्नुहोस् न रेकर्ड गरेको हो, त्यसलाई आधार बनाएर अगाडि बढ्नु। अहिले अरू विषयमा तपाईँलाई त्यो फिजिबल हुँदैन, एकदम फिजिबल हुने कुरा र एप्रोप्रिएट हुने कुरा बोल्नुपर्छ। त्यसैले मैले तपाईँलाई त्यो कुनै अरू हैन, मैले भनिहालेँ नि, कुनै सस्तो लोकप्रियताका लागि अथवा तपाईँको अनफिजिबल हुने कुराका लागि हामीले बोल्ने कुरा होइन। त्यसैले तपाईँको हितका लागि अहिले त्यसमा केन्द्रीकृत हुनुहोस् हैन। तपाईँलाई मौकामा केही हेल्प गर्ने भनेको नि हामीले यस्तै बेलामा हेल्प गर्ने नै हो। त्यही आधारमा अगाडि बढ्नुहोस् है। अरू भाइ बहिनीहरूको केही छ? सागरजी बुझ्नुभयो नि? लम्साल भाइ भन्नुभएको छ, लम्साल भाइ लेख्नु भएको रहेछ लम्सालजी। देशान्तर डिसीजी है मैले भन्दै थिएँ, सागरजीले बोल्नुभयो। देशान्तरजीको केही छ? देशान्तर डिसीजी यहाँ अलिकति चाहिँ यो अनम्युटले गर्दा चाहिँ उहाँ जानुभयो होला। हामीले चाहिँ आजको लागि जति पनि प्रश्न साथीहरूका जिज्ञासाहरू थिए, जहाँ सम्भवतः साथीहरूले पाइसक्नु भएको छ आफ्ना जिज्ञासाहरू, र हामीले च्याट बक्सबाट पनि कतिपय प्रश्नहरू हामीले लिग्यौँ। त्यसलाई सरले पनि पक्कै पनि समाधान गरिसक्नु भएको छ। र आजको लागि जुन मैले कार्यक्रमको सुरुवातमा चाहिँ भनेको थिएँ, हामीले सर म 1 मिनट समय लिएँ है। मैले अफर कृष्णजी अब म बिदा हुँ त। हुन्छ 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 सर, धेरै आज म सबै भाइ बहिनीहरूलाई सम्पूर्ण भाइ बहिनीहरूसँग म बिदा माग्न चाहन्छु। हामी फेरि जुटौँला। तपाईँहरूको पूर्ण सफलताका लागि मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। र मैले आफूले तपाईँहरूको कुनै चाहना रह्यो, मैले त्यसरी प्रत्यक्ष रूपमा इन्डिभिजुअल मेरो नम्बरै दिइसकेको छु। तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। पहिला पढ्नुहोस्, बुझ्नुहोस् अनि सुन्नुहोस्, अनि समग्र कुरा सुनिसकेपछि अनि तपाईँलाई एउटा प्रश्न पढ्दै म क्वेसन बनाउने होइन, एउटा त्यो सेट पढेर सक्नुहोस्, अर्को सेट पढ्नुहोस्, अर्को सेट पढ्नुहोस् होइन, सुन्नुहोस्, अनि त्यसपछि टिपोट गर्नुहोस्, अनि फेरि एउटा पत्र होइन अर्को पत्र सुन्नुहोस्, पढ्नुहोस्, फेरि अर्को पत्र पढ्नुहोस्, सुन्नुहोस्, अनि बल्ल तपाईँको होराइजन 3टै पेपरबाट चाहिँ अब बाँकी जहाँ जता जोडोस्, फुर्को सोधोस्, जस्तो छोटो विषयलाई तन्काउनु पर्दा लामो विषयलाई चाहिँ छोट्याउनु पर्दा सबै धारणा भाइ बहिनीहरूलाई आउँछ। र त्यसमा फेरि परेको दुविधामा सुविधा हेल्पलाइनमा छँदैछु होइन, ओटिस छँदैछ। त्यो अर्थमा हामी फेरि जुटौँला। म यति निवेदन गर्दै भाइ बहिनीहरूको पूर्ण सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। कृष्णजी आफ्ना कुरा केही छन् भने राख्नु होला। हस्, नमस्कार। आजको समयको लागि म साथीहरूलाई चाहिँ मैले कार्यक्रमको सुरुवातमा भने अनुसार आज हामी तपाईँहरूको लागि स्पेसल के होला, चाहिँ ओटिसले अफर केही चाहिँ ल्याउँछ होला कार्यक्रम सुरुवात गरिसकेपछि भने चाहिँ कतिपय साथीहरूको चाहिँ अपेक्षा पनि रहने गर्दछ। त्यो हिसाबले चाहिँ हामीले तपाईँहरूलाई यो अध्ययनमा अझै चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले एउटा अफर लिएर आएका छौँ, जसमा चाहिँ शाखा अधिकृतको 2nd, 3rd र 4thको चाहिँ जुन कमान्डो कक्षा, हामीले आज कमान्डो विशेष कक्षाको अभिमुखीकरण कार्यक्रम गऱ्यौँ। 2nd, 3rd र 4thको जुन हाम्रो कमान्डो कक्षाहरूमा जसमा चाहिँ हामीले 33% छुटको व्यवस्था गरेका छौँ। र 33% छुट प्राप्त गर्नको लागि तपाईँहरूले पर्सि शुक्रबार साँझ 5 बजेसम्म चाहिँ हामीले यो अफर तपाईँहरूको लागि चाहिँ
प्रोभाइड गरेका छौँ, जहाँ चाहिँ सेकेन्ड, थर्ड र फोर्थ पेपर तपाईँहरूले 33% डिस्काउन्टमा चाहिँ ओटिस मार्फत पढ्न सक्नुहुनेछ। र ओटिस मार्फत कक्षा अध्ययन गर्नको लागि तपाईँहरूले आफ्नो प्ले स्टोरमा गएर OTTISH ओटिस भनेर सर्च गरिसकेपछि तपाईँहरूले ओटिसबाट प्राप्त कोर्सहरू र त्यससँग सम्बन्धित डेमो कक्षाहरू पनि मजाले हेर्न सक्नुहुनेछ र आफूलाई मन परेको कोर्सहरू तपाईँहरूले जहाँबाट पनि जहिले पनि अध्ययन गर्न सक्नुहुनेछ भन्दै, यदि तपाईँहरूलाई कुनै त्यस्ता जिज्ञासाहरू छन् भने आफ्नो च्याट स्क्रिनमा देखिएको नम्बरमा तपाईँहरूले कल गरेर बुझ्न सक्नुहुनेछ। र साथीहरूलाई अझै पनि म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो तयारीलाई अझै मजबुत बनाउनको लागि अघि नै सरले भनेअनुसार यी हाम्रा कमान्डो कक्षाहरू एकदमै उत्कृष्ट तरिकाले सिस्टमेटिक तरिकाले आफ्नो इक्जाम सेन्ट्रिक भएर चाहिँ जुन बनाइएको छ, यसले पक्कै पनि तपाईँहरूलाई परीक्षामा सफल हुनको लागि एउटा ऊर्जा पनि प्रेरित गर्नेछ भन्दै यो हाम्रो अफरको बारेमा म तपाईँहरूलाई फेरि पनि भन्न चाहेँ। पर्सि शुक्रबार 5 बजेसम्म तपाईँहरूलाई 33% अफ चाहिँ हामीले कोर्समा दिएका छौँ भन्दै आफ्नो तयारीलाई अझै मजबुत बनाउनुहोस्। ओटिस मार्फत प्राप्त कक्षाहरूमा जोइन भएर अध्ययन गर्दै आफ्नो चाहिँ यो सफलताको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको कार्यक्रममा तपाईँ सम्पूर्ण साथीहरू जोडिनु भयो, आफ्ना मनमा रहेका जिज्ञासाहरूको चाहिँ उत्तर पाउनुभयो र आगामी दिनहरूमा तयारी गर्दै गर्दा यस्तै कार्यक्रमहरूमा तपाईँहरूसित जोडिने बाचा गर्दै आजको लागि हामी ओटिस परिवार पनि यहीबाट बिदा माग्छौँ। नमस्ते।